अहिले कति वर्ष हुनुभयो मामाजी? म चैतमा 73 हुन्छु बान्ध्य। 73 वर्ष? म 4 साल चैतको हो। 4 सालमा जन्मिनु भयो? जन्मियो। तपाईँहरू कति भाइ हो? 4 भाइ हो। 4 भाइमा साइला। तपाईँ साइला हो? साइला। अनि अरू भाइहरूले के गर्नुहुन्छ? अरू भाइहरू कान्छा साहुजी लाउरे, माइला झन् मभन्दा पनि लाउरे। पेन्सनमा हुनुहुन्छ कान्छा मामा? पेन्सन म 24 वर्ष गरेँ। 24 वर्ष हुनु? कुन पोस्टमा रिटायर हुनुभयो? हनेरी नायक सुब्दार। नायक सुब्दारमा तपाईँ चाहिँ रिटायर हुनु? होल्डार भएर त्यो पास त्यो क्लास बुझाएन भने त्यस्तो हुन्छ कि हाम्रो, जस्तै म अब फर्सिन्नी बुझाउन सकिनँ। त्यहाँबाट म अब थोकरी बच्चा त फर्सिन्नी थियो, तर पहिला आइयो 1 साल पहिल्यै, र म फर्सिन्नी छैन। फर्सिन्नी नभएपछि त्यो मान्छेहरूलाई अलिकति पेन्सनमा फरक गराएर हनेरी नाइ सुधार दिन्छन्, जस्तै हनेरी आङ भन्छ क्या त्यसलाई। त्यहाँ त्यो गर्दाखेरि अलिकति पेन्सनमा आउँदाभन्दा फरक हुन्छ, हजार हजार 3 लाख आयो। भारत सरकारले सुनौ धन्यवाद, किनभने भारत सरकार 3 लाख आयो। 6 महिनामा 3 लाख त त्यो क्या बढेको हनेरीको र्याङ्कमा जे हो त्यो, तर 5 लाख त मेरो त ऊ छ क्या अरे, 5.5 लाख चाहिँ मेरो 12 महिनाको पेन्सन थियो। भनेपछि त्यो एक्स्ट्रा जम्मा भएको पैसा 3 लाख पाउनु हो? 5 + 3 कति भयो? 8.94 पानामा त पाएको। कसले खाला? कसले खानेवाला यहाँ छ? अजालो छैन छन् जे भने खाइहाल्छ, बन्दै यहाँ छ त होइन। अनि नि मामा, तपाईँसँग तपाईँ लाउरे हुँदाखेरि तपाईँसँग यो गाउँठाउँका को को मान्छेहरू लाउरे हुन गएको थिए? त्यो बेला गयौँ भने एउटा यो तपाईँको मामा थोकरी भयो, केबिएस थोकरी म यहाँबाट 72 जना गयौँ, 72 जना हामी त्यो बेला लिभामा पठाएको थियौँ, सानसानो थियो, जङ्कोटको गल्ला थियो त्यो बेला, गल्ला आन्थ्यो घर घरमा नाप्यो। लिभामा पढ्ने बेला 4मा पढ्यौँ, 5मा पढ्यौँ, त्यहाँदेखि उसले हो पढाइ लेखा मान्छे 5 पनि पढाइ लेखा हुन्छ क्या त्यो बेला त, अहिले तपाईँहरू बिए पनि काम छैन कि? छैन। 5 पढ्यो हो तपाईँ, 5 पढेको मान्छे हुन्छ लाउरे, यस्तो यस्तो गरायो, अब पुग्छ भन्ने गएर मलाई छोटै थिएँ, त्यो कहाँ पुग्यो रहेछ पुग्यो। त्यहाँबाट यसो त्यहाँबाट जम्पोटबाट 7 मिनट बनाएर गइक्यौँ यहाँ, यो डिसिमपुर यहाँको मात्रैले जम्पोटबाट छोडियो बनाएर गइक्यौँ, लाउरामा गयौँ, 72 जना गयौँ, 72मा फाल्दा फाल्दा 7 जना भयौँ। हजुर, 7 जना मात्रै हुनुभयो? 7 जना मध्ये पको भने म योगाको तपाईँको मामा ठकुरी निविता, दुईवटा कर्तम्याल, 4 के नाम गर्नु कर्तम्याल? कर्तम्यालको कर्णबहादुर खत्री, खत्री एउटा धनमाल, धनमाल्या भन्ने यहाँ माचौरको उसको छोरा लाउरे भएको छ, खत्री हुन् तिनी पनि? खत्री हुन्। तर धनमाल्याले छोडे जागिर? छोड्यो। कर्णबहादुर पनि छोड्यो, कर्णबहादुर पनि छोड्यो, बिचमै छोडे, डिटेल छोड्यो। कति कति वर्ष काम गरे उनीहरू? तिनीहरूले 5 कति त्यो कति गरे, 2 चोटि आयो, त्यहाँबाट त्यति थाहा भएन मलाई। किन छोडे तिनीहरूले के थाहा छ? तिनीहरू अब एउटा र कर्णबहादुरको एउटा दाजु ठुलो ठेकदार, त्यो मुजी 1800 त्यो बेला सालमा 1800 लिन्छौँ होइन, ए त्यो 1800 क्या भन्यो होला क्या, र उसले कर्णमा छोड्यो, त्यहाँ आइयो धनमाल्याले, अब ल्यायो होला नि बक्कर बक्कर नानी नानीहरू, ए बिहा गरे, अनि बिहा गरे त्यहाँ गएनन् बट्टा। तर अहिले उनको छोराहरू फेरि हलदार छन्, क्या क्या छन् यहाँ, झन् मभन्दा धेरै भए छन्। म 3 भाइ चाहिँ लाउरे भाइ उनीहरू, 2 भाइ लाउरे भाइ। अनि ऊ कर्णबहादुर भन्ने अहिले के गर्छन्? कर्णबहादुरले कर्णबहादुर यो थाहा भएन, त्यो लीलाराम ठेकदारको भाइ हो क्या, उहाँको कर्तमको, त तिनीहरूले लीलारामको भाइ हो, तिनीहरू धनीहरू मान्छे ठेकदार गर्ने। कहाँ बस्छन् अहिले के थाहा छ? दाङ, दाङ सम्पत्ति त राम्रै कमाछन्, राम्रै कमाछन्। हामी पनि धेरै, हामी त यहाँ गाई चलाउने बार चलाउने, हामी खोइसक्यो। एउटा टुकाली छ सजबहादुर भन्ने, टुक्लाको टुक्लाको सजबहादुर, उता बाछाको 2टा थियो, एउटा बिमार भएर आइयो, एउटा पनि मरियो, अहिले ठकुरी बट्टर म मात्र छौँ त्यो लाउरे हुने मध्ये। बासिकाको के नाम हो? के नाम हो बासिकाको? बासिकाको एउटा दिलप्रसाद बाठा, एउटा के भन्छ त्यसको नाम भुल्यो है, त्यो बुढा हो त्यो साथी गर्दा त ठकुरी त हो गएर, एउटै पल्टनमा पऱ्यौँ, एउटै कम्पनी, पछाड खेल्ने सँगै खाने सँगै सुत्ने अरू होइन, सँगै दोस्ती भयो धेरै खुसी त्यो, अनि पछाड त्यो नराम्रो पछाड होइन कि राम्रो क्या, धेरै मिल्नुहुन्थ्यो? मिल्थ्यौँ, पहिला पहिला म यहाँ योगा हुन्थ्यो,
पार्सल लिन्थे एउटा कुखुरा त कहीँ नजा उता उनीको पनि उयो भयो हामी त कुखुरा खाने अहिले रक्सी त्यति हुन्न अब पहिला कुखुरा खाने तपाईँले अनि कति पटकसम्म कुखुरा खानुभयो यहाँ रेगामा रेगामा म खाएँ त्यो बेला बजे थियो अब तपाईँ कुखुरा त खै त्यति गर्ने सर्दी छैन तर त्यो बेला यस्तो छ आज पनि लाउने जस्तो चार दिन एक महिना उहाँ फेरि एक महिनापछि यहाँ हुन्न अब त्यो बेला हामी दुई वर्ष मान्छौँ यो दुई साल त काट्नै पर्छ दुईवटा जनवरी क्या जस्तै जनवरी बिस छ भने जनवरी एक्काइसमा बल्ल चार महिना डिउ हुन्छ त्यो अनुसार दुई वर्ष बसेपछि बल्ल चार महिना छुट्टी मिल्ने छब्बिस अट्ठाइस दिन रस्ता पनि दिन्छ कति मजा छ है त्यो बेला तिन महिना तिर्नु पाउनु चार महिना पाँच महिना चाहिँ बस्ने भयो आधा वर्ष पाँच महिना बस्ने हो पाँच महिना त त्यसको त्यो पनि ज्यादा हुन्छ चार महिना छुट्टी भयो त्यसले अट्ठाइस दिन त रस्तै दिन्छ रेलमा हिँड्ने अर्को आठ दिन त त्यो अलग छ रेल एक सौ पचास दिन माथि जान्छ अनि यहाँ जो आउनु हुन्थ्यो नि तपाईँ अनि के भएर पछि आउन छोड्नु भयो कता यो जो पार्सल ल्याउने कुरा अँ ठिक भन्नुभयो पार्सल किन छोड्यो भने बड्डा पनि पिन्सिन आयो म पनि आयो अब पैसा भए भोलि ल्याने ऊ बड्डा यहाँ कहाँ कहाँ छ म उता काम गर्ने त्यति भयो नै नै तपाईँ त अब उहीँ पल्टन नै हुँदा हुँदै पनि सुरु सुरुमा आउनुभयो पछि त आउनु छोड्नु भयो नि त त्यसमा केही कहानी छैन कहानी छ त्यो बेला कस छ भने यसो नि एउटा बुढा पुरानीले क्या भन्थ्यो थाहा छ कहानी लम्मा हुन्छ यहाँ बुढा पुरानीले भन्यो क्या छ भने उल्टिया मतलब मेरो सोचाएँ क्या उल्टिया कुखुरा त्यो पाहुनालाई काट्यो भने त्यो आउनु सक्दैन तर मन छ जान्छु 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 तपाईँ डाक्टरसँग त्यो भन्न त लाजो मर्ने कुरा हो नपठाउने रुढीबारी कुरा हो तर तिनीहरूले भनेको अनुसार के हो भने उसले म त्यहाँ आएँ मेरो साथी तल थियो म आएँ अन्तिम मन्थमा आयो क्या हाम्रो समय पनि अन्तिम मन्ना पनि थियो तर त्यस्तो हुने रुकावट क्या मतलब म त्यहाँबाट म त्यो चिज पनि म मान्यमा गएँ मान्यतामा गएँ क्या म कसरी भयो भने गएँ बजे बजे थिएँ भित्र बजेले भाइ बाटा मालले भोत्रिया छ भने भोत्रिया भन्ने रहेछ नि तर गाह्रो नमान्नु होला अब त्यो हाँसो कुरा पनि हो कि त्यस्तो भयो पनि भने ठिक भन्नुभयो तपाईँ त्यहाँबाट मन छ किन हामी त मिट मिट बराबर ऊ केबी केबिएस ठकुरी म केबी पुर्नु म मगर भयो त्यहाँबाट चिया भयो भने बजेले भत्रिया कुखुरा छ मन काटौँ भाइ काटे मान्छे पाहुनाको मन आन्न गरे भन्ने बजेको कुरा हो के हो न भाँटो म पनि किन भने खानको लागि हो कि न काटौँ भन्न कुखुरा हराउने भयो बिचरा बुढी मान्छे अब त्यो हाँसो कुरा जस्तो हो क्या काटो भयो त्यसो भए पनि म काटिनँ खाएँ खाएँ त त्यहाँ उल्टे कुखुरा उल्टे कुखुरा एकपल्ट जान्छु फेरि उहाँबाट पैसा पठाउन पनि पठाउँछु भन्न उसले पनि पठाउन काट जाने म आन्छु भन्न बिना पैसा म त्यहाँ जानु पनि भएन फेरि अझल अब कि पहिला पहिला माओवारी कालमा लो माओवारी पुलले खाना माग्नु गएर म पनि उयो भन्ने हुन्थ्यो त्यो पनि थिइनँ योगातिर हुन्न यता हुन्न यता त्यहाँदेखि म कसरी जाने कसरी जाने कसरी जाने भन्दा एकपल्ट आयो है यसलाई त म तोड्छु यो भन्ने कुरा भाना बाजी हो म यसलाई त म उल्लङ्घन मतलब यो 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 कुरालाई म हलो तोडेरै छोड्छु भन्ने मन भइयो म भने त्यहाँ फेरि उसले ठोकुरीबाटले पैसा पठायो ल यो मेरो पैसा पठायो त्यो बेला पैसा कहीँ छैन पाँच सय डेढ सय यस्तो पैसा कहाँ चौरानब्बे रुपियाँमा भर्ती भएको पछि त अथवा भइयो होला एकदम पाँच छ सय पनि गइयो होला अब उनी ल पाँच सय कति पाँच सय कति पठायो त्यहाँ ल यो लगिदियो ल ठिक छ यो त म पुगेल्छु अब मौका भइयो भन्ने भइयो म पहिला उनी पनि फेरि पस्थ्यौँ अर्को जग्गा गइयो क्या भन्दा हल्दार भयो भने उनी कटा गयो म कटा गएको माना मान ऊ डेराडुनको इन्स्ट्रक्टर गइयो म उडिसा इन्स्ट्रक्टर गएँ होइन इन्स्ट्रक्टर त्यहाँ जाँदा हामी छुट्टी सुत्दाखेरि पछि नमस्कार लाल सलाम जिन्दाबाद जिन्दाबाद यहाँ पुलिस आएर कित्ना नि त्यहाँबाट क्या त्यो गर्दाखेरि पछि बड्डा र म बड्डाको पैसा ल्याएँ सुन्नु त
त्यो पैसा लिएर आएँ भने त्यो पैसा पार्सल पुर्याउँछु भने आउँदाखेरि मार्छौँ यो जग्गा किने मैले दुई जग्गा दुई तिन जग्गा किने त्यहाँ अब मुहीहरूलाई त्यो बेला खाना खुवाउनु पर्छ साँझदेखि म मेरो विचार थियो यहाँबाट त्यो पैसा लिएर उहाँ ठकुरी घरमा गएर त्यहाँबाट तल गएर म तिनीहरूलाई खाना खुवाउनु खुवाउनु छुटाउनु गर्ने म एकदम हिम्मत थियो अब त्यो बेला तानिएर पनि हिँड्न सकिन्थ्यो आएँ आएको त ल अब पास त बुझ्यो पास गर्दा यति बेला बुझ्यो उहाँ समय एकचोट त म जान्छु पनि भनेको छु मैले पैसा पनि यहाँ ल्याएको छु नासा क्या नासा त्यो गर्दा गर्दा पछि के भयो भने त्यो गर्ने बेला फेरि मेरो साथीले भने त्यो मुही जग्गा बेच्नु होला भुलि जा बेटो होला क्या हुन्छ र क्या भन्नु लगाएँ त्यही बेला ठ्याक्क त्यो मेरो भाइ क्या डाँटे बुढा के ए बुढा होइन डाँटे त्यही त्यो बुढा गयो हाम्रो लाउरे ठ्याक्क भाइ भन्नु गयो त्यहाँ ओहो भाइ ठकुरीको त फेरि उहाँ नजिक लौ यो पैसा यस्तै हो लौ ठिक छ म लगिदिन्छु त्यो पैसा तिमीलाई दे कसै गरी पुर्याइदियो आज दे कि दिएन ठकुरी बद्दलाई पनि सोध्नु छैन केही छैन आज पनि सोधे छैन होला सोधे पनि होला आज भोलि त्यहाँदेखि त्यो पैसा त्यो बद्दल लगेर गयो हाम्रो पनि धेरै छैन कम थियो त्यहाँबाट अब म फुटगाएर अब त्यो दिन पनि नजाने बुइयो उल्टे भाइले खान पाइएन खानु पाइएन एकपल्ट पनि जाम्ला एकपल्ट जाम्ला जाम्ला जानु पाएको छैन यहाँ ठिक भन्नु तपाईँले कसरी काम रुकावट भयो भन्यो भने यो कि बुढा पुरानीले भन्यो रुकावट भयो पनि भन्ने पनि सोचेँ म क्या मन त छ मेरो साथ जान्छु जान्छु अब त्यस्तै मौका कहिले अब यसो गरौँ अब है रोगातिर एउटा हाम्रो केटी दियौँ या योगाबाट हामी किटी ल्याऊँ त्यसलाई जबरजस्त पहिलोदान पठाउने त्यहाँदेखि बिचारी गयो भने हामी जान्छौँ कि अब कामै छ नि त्यहाँ यो हैरान भएको छ ल जोस् त्यो बेलाको कहानी के हो अनि अब तपाईँ चाहिँ पल्टनमा कति वर्ष काम गर्नुभयो अरे म चौबिस वर्ष चौबिस वर्ष चौबिस वर्ष सत्र दिन पनि गरेँ लडाइँ लड्नुभयो कि भएन लडेँ एकहत्तरको एकहत्तरको लडाइँ कहाँ पर्नु लुङ्गीवाला सेक्टर भन्ने राजस्थानको राजस्थानमा जैसलमेर चाइनासँगको लडाइँ हो नि होइन पाकिस्तान पाकिस्तानसँग त्यस्तो केही घाइते हुनुपर्ने त्यस्तो भएन अरू भएन हामी भएन अरू भए अरू त भयो अरू मरे पनि मान्छे पनि मर्यो मर्यो हाम्रो पला तर भगवान्ले तपाईँलाई बचायो बचायो अरू होमबहादुर थापा भयो भने हाम्रो गल्ला नम्बरी मर्यो त्यही पोस्टमा एउटा हलदार हलदार घाइते भयो अरू अरू मऱ्यो अरू बटालियन हाम्रो त्यति भयो हाम्रो घाइते भयो कति दिनसम्म लड्नुभयो तपाईँ हामी पहिला त हामी त बडौदेखि गएर अब तैनात भयो जग्गा जग्गामा होइन जग्गा जग्गामा तैनात भयो आफ्नो दसौँ दसौँमा त त्यो युद्ध गर्दा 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 पछि तिन डिसेम्बरबाट सुरु भयो तिन डिसेम्बर तल हो तिन डिसेम्बरबाट सुरु भएको तिन डिसेम्बरबाट सुरु भयो हाम्रो त्यो जैसलमेर सेक्टरमा अरूमा सबभन्दा युद्ध उहाँ बङ्गलादेश छ त्यहाँ पऱ्यो ठुलो लडाइँ बङ्गलादेशमा अनि तपाईँकोमा तिन डिसेम्बरबाट सुरु भएको कहिलेसम्म चल्यो सातसम्म युद्ध भयो सात डिसेम्बर तिन दिन कि चार दिन मात्रै चार दिन मात्रै त्यहाँबाट फेरि ऊ गऱ्यो उसले त्यो चाहिँ अफ गरेको अहिले मिलापत्र जस्तो मिलापत्र भन्दा पनि रोक्यो उसले रोकेपछि एकदम पार रोक्दिनँ पुग्यो त्यो विदेशको हेर्नेवाला होइन कस्तोमा धेरै सन्त म कति जान्छ भन्थे अनि लडाइँ एउटा मात्रै लड्यो एउटा मात्रै हो तर बाँकी अहिले माओवादी पावरी हुन्छ नि अहिले लड्यो नि यहाँ घर इन्टरनेसनल क्या भन्छ एउटा भित्र हो कि उग्रवादी आसाम सङ्ग्राम जस्तै मणिपुरको हुन्छ नागाल्यान्ड लडाइँ भइरहेको हुन्छ त्यो त हुन्छ भइहाल्छ तपाईँसँग त्यो जो पाकिस्तानसँग लड्दाखेरि तपाईँको हतियार के थियो त्यो हामी त एसएलआर थियो एसएलआर सिक्युएमएम भन्छ अब एसएलआर सेलेक्ट हुने राइफल भन्छ अझै त्यो राइफल पहिला हामीभन्दा पहिला थिर्न ठिक थियो नि पाक गर्ने हामी पाक गर्ने हामी अहिले इन्डियन पक्रिएको ड्याङ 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 बिसो तर आउनु एकसाथ जान्छ क्या सेलेक्ट हुडिङ राइफल भन्छ अब अनि तपाईँ चाहिँ सुरु स्केल कति थियो तपाईँको लाउरे हुने भर्ती हुने बेला के रुपियाँ पे चौरानब्बे रुपियाँ भर्ती महिनाको चौरानब्बे चौरानब्बे पछि रिटायर हुने बेलामा कति महिनाको कति खानुहुन्थ्यो लगभग पच्चिस सय पच्चिस सौ मात्रै पच्चिस सौ अहिले तपाईँको पेन्सन चाहिँ अघि नै भन्नुभयो साढे पाँच लाख रुपियाँ तपाईँको चाहिँ अहिलेको पेन्सन छ अझै बिचमा बोनसहरू पनि आउँछ थोरै साढे पाँच भन्दा पनि आउँछ
साढे पाँच छैन तर ब्यालेन्स हजार हुन्छ मेरो महिना कति धेरै भयो जे भए पनि अब पाँच लाखको हाराहारीमा तपाईँले पाँच लाखभन्दा बढी अस्ति प्लस भएको हनेरी हुन्छ नि त्यसको के हनेरी राम हुन्छ नि यो हनेरी राम अब बा अहिलेको नयाँ हल्दारहरूलाई हनेरी गरे अब त्यसको बा जमदारको स्केल क्या क्या दियो फेरि बाह्र सरकारले मार्दैन रहेछ हामीलाई मारे पनि तलको मधेस छ नि दुईटी काँठा त्यसले त रिपोर्ट मुद्दा हालिहाल्छ उसले गर्दा हामीलाई पनि दिने भयो अनि तपाईँ रिटायर हुँदाखेरि तपाईँलाई पनि चेक जाँच गर्थ्यो शरीरको सबै के नगर्ने जस्तै ढाँटको चेक हुन्थ्यो यहाँको ठिक छ खुट्टा फुट्टी कुट्या छ भने राम्रो मिलाइदिने तर म त फिट थियो सबै फिट थियो सबै जाँच पास गर्छ अनि दाँत पास दाँत झर्दाखेरि के भन्थ्यो दाँत झऱ्यो भने त्यो मिलाइदिन्छ जस्तै एउटा डाक्टरले के भन्यो तपाईँलाई किन जाँच गर्छौ भन्नु भएन किन जाँच गर्छौ किन यस्तो तपाईँको जस्तै उहाँबाट लाउँदा हुँदाखेरि शरीर कस्तो तन्दुरुस्त पठाएछौँ भने आएछौँ ल्याएछौँ भने अहिले हामीले तिम्रो दाँत यसो बत्तिस दाँतमा दुईवटा खोज्यो भने दुईवटा मिलाइने भयो बत्तिस मिलाइने भयो होइन र त्यो मिलाइदिने हाम्रो नियमै छ फेरि बिमारी भयो भने यस्तो नि फेरि अब जस्तै म बिपी आएछु बिपी आएछु भने त फेरि त्यो त पैसा धेरै दिन्छ यहाँ बिपी आएको पैसा सबभन्दा ज्यादा छ भाइ त्यसको त यो जमदार सुमदार मेडिकलवालाको पैसा हुन्छ त्यो बिपी आएको त अब निगर्ने कुरा भएन अनि त्यो तपाईँ विवाह कति वर्षमा गर्नुभयो विवाह के पहिले गरेर जानुभयो तपाईँ मामाहरू मेरो मिट मिठो क्या एउटै हुनु उता गर्ने बिहा गर्ने क्या गर्ने के हो क्या उन्नाइस वर्षमा त्यो बेला त लाउरी भइसक्नु भएको थियो बाछ नहुँदै कति वर्षमा लाउरी हुनुभयो त तपाईँ एक्काइस वर्षमा चैत पुग्ने हो तर म असौजमा वृत्ति गरेँ भन्दा कति लगभग ढाई वर्ष मलाई आउँछ साढे बिस त्यहाँ कहाँ होला पच्चिस चार सालको म पच्चिस सालमा वृत्ति भएँ एक्काइस साल अनि तपाईँको छोराछोरी कति छन् अहिले पाँच भाइ बहिनी छोरा कति छोरी कति छोरा तिन छोरी दुईटा कान्छ छोराले के गर्छ एउटा छोरा त्यो काठमाडौँतिर बस्छ क्या र केही ऊ छैन छैन त्यो ऊ छ कमाइ अथवा ज्या होस् उनीहरूको ऊ छ अहिले बिमारी छ क्या त्यो नानी छैन अहिलेसम्म 64 सालमा बिहा गरे जे भए पनि उनीहरूले चाहिँ आफ्नै कमाई गरेका छन् आफ्नो कमाई गरे आफ्नो हिसाबमा बसेका छन् त्यो मलाई के आर्थिक उपार्जन गरेका छन् तपाईँलाई चाहिँ सन्तोष लगाएछन् अनि अर्को छोरा माइला छोरा कुरिया गयो रुपियाँ अलि कमायो अलि हेल्प मलाई पनि गऱ्यो रुपियाँ तिर्नेमा क्या छोराछोरी पढाउने भयो नत्र त्यो पेन्सिल पुग्दैन भन्छ यहाँबाट त्यसो त्यसले बन्द गर्दा अहिले त्यो घरमै छ कोरोनाले गर्दा ऊ रुकेको उहाँले पनि बिहा गर्नुभएको छ बिहा गरेर अझ भर्खर गरेर छोराछोरी पनि छन् छोराछोरी छैन अझ भएको छैन अझ म नातिबाट छोराले लोन छोराबाट पाएको छैन अझ म कति गर्छु छोरीबाट मात्रै पाउनु छोरीबाट पनि पाएको छैन अनि कान्छाले के गर्छन् कान्छा डाक्टर एमबिबिएस एमबिबिएस पास गरिसक्नु निक्लिएको कहाँ जागिर गर्नुहुन्छ जागिर छैन उसको अझ विराटनगर छ मङ्सिर अहिले यो कोरोनाले गर्दा मङ्सिरमा सक्छ त्यो अनि तपाईँले लाउरी हुनुभयो तर छोरालाई डाक्टर त बनाउनु भयो नि छोरीहरूलाई के पढाउनु भयो छोरीलाई एउटा सानो छोरीलाई फार्मेसी ठुलो छोरीलाई ल्याब त्यही हो यो सबै छोराछोरीलाई चाहिँ पढाउनु भयो लेखाउनु भयो तपाईँले इन्डियामा जानुभयो उमेरमा त्यहाँ धेरै काम गर्नुभयो गाडी मारा भर्खरै कुरा गऱ्यौँ एकजना भारतीय सेनाका रिटायर लाउरेसँग र उहाँको कान्छी छोरी पनि हामीसँग भेट हुनुभएको छ बाबाको बारेमा चाहिँ केही कुरा सुनाइदिनुहोस् न बुवा पहिले लाउरे हुनुहुन्थ्यो अनि धेरै सङ्घर्ष गरेर हामीले पढाउनु भयो अर्काको देशमा गएर दुःखहरू कष्टहरू जे पनि झेल्दै बोक्दै आएर हामीलाई राम्रो ज्ञान दिनुभयो चाहिँ पाँच भाइ बहिनीसम्म अनि सबैलाई शिक्षा दिनुभयो राम्रो संस्कार दिनुभयो अनि त्यही हो सम्पत्ति पनि कमाउनु भयो
अनि त्यही हो, बुवालाई धेरै धेरै धन्यवाद हामीलाई यस्तो राम्रो शिक्षाहरू दिनुभएको। अहिले त हाम्रो बुवा पनि बुढो हुनु भइसक्नुभयो, काम नगर्नुभन्दा पनि गर्नुहुन्छ। अनि पछि दुःख कस्तो केही भयो भने हामीले हेर्छौँ। हाम्रो बाबा आमाप्रति चाहिँ हामी सधैँ ऋणी छौँ।